नमस्कार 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 वर्ल्ड वाइड एन्ड जोरदार नमस्कारको साथमा आएको छु म राजा राजेन्द्र पोखरेल जनताको हाँसोको साथमा जनता हाँस्न चाहन्छ यस्तो अवस्थामा पनि जनता हाँस्न चाहन्छ त्यही भएर स्ट्यान्डअप कमेडी गर्ने मान्छे लकडाउन कमेडी गर्नु परिरहेको <coughs> <coughs> कमेडी गर्न आएको छु तपाईँकै लागि हो हाँसो जनताकै हो भनेपछि जनताले पनि त ताली बजाउनु पऱ्यो नि बजाउनुहोस् ताली मजाले बजाउनुहोस् जति ताली बजाए पनि घाटा छैन पटक्कै छैन बजाउँदै जानुहोस् बजाउँदै जानुहोस् अन्त बजाउनु ताली बजाउने ल हेर्नुहोस् यस्तो मैले ताली बजाउँदै गएपछि हुन्छ के हात रातो हुन्छ हात रातो हुँदै गएपछि हात तातो हुन्छ र हात तातो भएपछि के हुन्छ त्यसको बाहिरी लियरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो त्यो समाप्त हुन्छ यस यस yes. बोसियो र फ्याटियो त पग्लिन्छ त्यसपछि किटाणु जीवाणु विषाणु स्वा स्वास्थ्य प्रति सचेत बनाऊ सितैमा सेनिटाइज गरौँ सितैमा सेनिटाइज गरौँ सित्तैमा सेनिटाइज गरौँ यस यो सेनिटाइजेसन भइसकेपछि अब कार्यक्रम अगाडि बढाउँ सुरुमा प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूको यो महामारी गर्छ जे पनि गर्छ नेपालीले चान्स पायो भने जे पनि गर्छ घरभित्रै बाँच्नेदेखि समाचारमै नाच्ने सम्म समाचारमै नाच्ने सम्म समाचारमै नाच्ने समाचारमै नाच्ने पत्याउनुहुन्न तिन बजेको नेपाल खबरमा साथी विष्णु विश्वकर्मा सँगै सुफल काफ्लेको नमस्कारले <laughs> चान्स पायो भने कुटी हाँस्नु कुटी हाँस्नु म त हाँसेर मर्जला भनेर त्यो मुस्कन पासाले त्यसो भने होइन रहेछ हाँस्दा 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 होइन यति हाँस्छु नि म त हाँसेरै जिल खान्छु भनेको म त हामीले खानपिनको नियम बनाएको छौँ अहिले ए नियमै बनाएर खाइदिने परिवार बसेर कसरी खाने

यो बेलामा त एउटा गीतको स्मरण आउँछ अब खाने खुवाउने यो परिबन्ध त छँदैछ चा। नेपालीले चान्स पायो भने गर्छ चा। नेपालीले चान्स पायो भने गर्छ यो कुरा नम्बर एक र कुरा नम्बर दुई यो हो कि नेपालीले काम पाएन भने पनि गर्छ एउटा त नेपालीले चान्स पायो भने गर्छ अर्को भनेको नेपालीले काम पाएन भने पनि गर्दो रहेछ काम नपाउँदा नेपालीले के गरे रिसर्च गरे यस्ता यस्ता रिसर्च गरे कि यो रिसर्च देखेर नासा पनि चकित छ नासाका वैज्ञानिकहरूको गयो सातो नेपालीले गरे यस्ता रिसर्च भनेर टाइटल आउन सक्छ टाइटल भनेको चाहिँ चकित हुने सातो जाने दङ पर्ने जिल खाने किसिम किसिमका टाइटल आउँछन् टाइटल शिरोमणीहरूको सङ्ख्या कम छ नेपालीहरूले रिसर्च गरेर के पत्ता लगाए त यस्ता कुरा पत्ता लगाए रिसर्चको फाइन्डिङ नम्बर वान कुटुमा कुटु भन्ने गीतमा छप्पन्नचोटि कुटु भन्ने शब्द आउँछ भने स्वस्तिमा छ सय पैँतालिस चोटि बुकुर कुन् बायाँतर्फ एघार सय सत्ताइस पटक कम्मर मर्काउँछिन् भने दायाँतर्फ एघार सय चौरासी पटक साइड डान्सर चौबिसजना छन् र केटी साइड डान्सरहरू एकतिसजना रहेछन् जसमध्ये अठारजना केटाहरूले टिका लगाएका छन् भने तेह्रजनाले केटीहरूले कपाल बाटेका रहेछन् तर बिर्कोमा लाएको चिनीमा कसरी पहिलो कमिलो भन्ने कुराको अनुसन्धान अझै जारी छ सायद यो लकडाउनको अन्त्यसम्ममा यो अनुसन्धान पनि सकिनेछ र यसको निष्कर्ष नेपाली जनताहरूको हात हातमा पर्ने छ चा। चान्स पायो भने मात्रै होइन काम पाएन भने पनि गर्दो रहेछ <laughs> र अर्को नेपालीले ने गर्ने के रहेछ काम नपाउँदा भने तारिफ यो तारिफ मात्रै होइन तारिफ तारिफमा तारिफ तारिफमा तारिफ तारिफमा तारिफ तारिफमा तारिफ यति नै तारिफै लाग्दो क्या अब फोटो हेरेर त्यो पनि पुरानो फोटो उत्खनन गरेर फोटोमा कमेन्ट हुन्छ तल तारिफ मानव इतिहास फर्केर हेर्ने हो भने यो जति सुन्दर फोटो अरू कुनै छैन होला भगवान्ले हजुरलाई बनाउँदा अलिकति पनि कन्जुस्याइ नगरेको देखिन्छ हजुरलाई त सुन्दरताको प्रतीक भनेर नेपाल सरकारले सम्बोधन गर्नुपर्ने हजुरको यो तस्बिर सन् पन्ध्र सय तिनभन्दा अगाडि नै लियोनार्दो दाभिन्चीले देखेका भए मोनालिसाको ठाउँमा हजुरको तस्बिर नै पेन्टिङ हुन्थ्यो होला मोनालिसाको सट्टा हजुरकै पेन्टिङ हुन्थ्यो होला <laughs> काम नपाउँदाको तारिफ अझ हेर्नु तारिफ यतिमा त्यसी दिँदैन आहा फोटो <laughs> भनेको त यस्तो पाउनुपर्छ त त्यो नागबेली घुङ्रिएको कपाल कति मजाले म्याच गरेको यस्तो राम्रो फोटो देखेर त चराहरू पनि क्या मजाले चिरबिर चिरबिर गर्न थाले यस्तो दामी फोटो मुहार पुस्तिकाको भित्तामा अपलोड भएको देखेर कविहरू तछाड मछाड गर्दै कविता कोर्न कापी कलम लिएर यो बेला म्याराथनमा दौडिरहेका छन् <laughs> केही गर्न नसक्नेहरू पनि यति राम्रो फोटो देखेर रा डाहाले रन्धनिएका छन् मान्छेलाई दुःख ख दिनुपर्छ भने गाली मात्रै गर्नुपर्दो रहेन रहेछ तारिफ गरेर पनि मान्छेलाई थला बसाउन सकिँदो रहेछ गर्दो रहेछ नि नेपाली काम नपाए पनि गर्दो रहेछ क्या नेपालीले चान्स पाउँदा त गर्छ गर्छ नै काम नपाए पनि नेपालीले गर्छ नेपालीले गर्छ चान्स पाए मात्र होइन काम नपाए पनि गर्छ यो कुरा पुष्टि भइरहेको छ र तारिफ हेर्नुहोस् है तारिफ आज विश्व आतङ्कित छ कोरोना भाइरसको कारण अनि त्यसको दबाई पत्ता नलागेर तर तपाईँको यो तस्बिर हेरेपछि किन किन हामीमा आशा पलाएको छ तपाईँको तस्बिरको चमकले कोरोनालाई पनि खरानी बनाई विश्वलाई जोगाउने छ जय होस् तपाईँको यो तस्बिरलाई <laughs> <laughs> यति थाली पाउँदाखेरि त हो के भन्ने होला त हुँदा हुँदा मान्छेले त च्याना पुल्टुङ न्याका पुलटु झ्याङ पुल्टुङ न्या पुल्टुङ च्याना पुल्टुङ न्या पुल्टुङ झ्याङ च्याङ तिङ तिङ च्याङ चुङ झ्याङ झुङ सबै मादल र तबलाका बोल समेत पनि बजाइदिए मतलब लेखिदिए हुँदा हुँदा त्यो वेणुगोपालय्यर भन्नेको पनि अयर वेणुगोपालय्यर मुत्त समेत पुरा नाम टाइप गरेर सम्म पनि मान्छेहरूले दिन सके भनेपछि कति गर्दो रहेछ नेपालीले काम पाएन भने चान्स पाउँदा जति गर्छ काम नपाउँदा त्योभन्दा धेरै गर्छ जस्तो कि मैले पनि त यो गरिरहेको छु नि त म स्वयं पनि काम नपाएर यो गरिरहेछु यस र तपाईँ पनि काम नभएकै कारणले यो हेरिराख्नु भएको छ हेर्नुहोस् ताली बजाउँदै गर्नुहोस् हाँस्दै गर्नुहोस् रमाउँदै गर्नुहोस् एकचोटि फेरि केही गर्नुपर्ने छ टोइलेट साइलेट जाने छ भने जान सक्नुहुन्छ घरभित्रै हुनुहुन्छ हात धुनुहोस् भनिहाल्ने स्थिति त छैन तर बाहिरबाट कोही आउनु भएको छ भने हात नधोइकन भित्र छिर्न नदिनु होला त्यति मात्रै होइन गेटभन्दा बाहिरैबाट बोलाउन लाउनुहोस् अनि आफैले ढोका खोलिदिनुहोस् र उसले हात धोइसकेपछि सेनिटाइज भइसकेपछि भित्र छिर्न दिनु होला तर त्योभन्दा राम्रो विकल्प भनेको घर छोडेर बाहिर निस्किँदै ननिस्किनु होला एकछिन ब्रेक है त वेलकम ब्याक वेलकम ब्याक भनेपछि फेरि एकचोटि तपाईँले हातलाई सेनिटाइज गर्नुपर्छ मतलब हातलाई मजाले पड्काउने ताली पड्काएपछि हात हुन्छ रातो रातो भएपछि हुन्छ तातो तातो भएपछि के हुन्छ त्यसको बाहिरी लिएरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो त्यो समाप्त हुन्छ यही हो फ्याटिएर बोसियो त पग्लिन्छ त्यसपछि यस तारिफको कुरा हामीले गर्दाखेरि नि तारिफ भन्ने चिज पनि यस्तो डरलाग्दो हुँदो रहेछ होइन मान्छेले कहाँसम्म भन्ने द्वन्दकाल आयो सकियो केही भएन काठमाडौँ आउँदा कृष्णबीरमा पहिरो गइरहन्थ्यो केही भएन के बाढी आएको खोलामा पौडी खेलियो केही भएन घन्टौँसम्म चर्को घाममा बिना दाना पानी पनि हिँडियो केही भएन घुरी बतासमा परियो केही भएन असिना पानीले चुट्यो केही भएन बत्तर सालमा भुइँचालो आयो पनि केही भएन पराकम्पन आइरह्यो तै पनि केही भएन अब त केही हुँदैन होला भनेर ढुक्क भएर बसेको हजुरको तस्बिर मेरो आँखाको अगाडि आयो र मेरो आँखाको ज्योति गयो <laughs> <laughs> तस्बिर हेरेर आँखाको ज्योति गयो <laughs> अहिले सबै अँध्यारै अँध्यारा दिन्छु कता कता ठोक्किन्छु अङ्गभङ्ग हुने डर छ खैर यति भए पनि ठिकै छ चित्त बुझाएकै छु रे <laughs> तारिफ पनि यति तारिफ कि विरक्त पार्ने गरेको तारिफ जय होस् यी तारिफका क्रिएटरहरू जति पनि हुनुहुन्छ नि संसारभरि रहने नेपालीहरू उहाँहरू सबैको लागि एकचोटि फेरि यसो बुझिहाल्नु सेनिटाइज हुन्छ भनेर लोप देखाएपछि आफै पैसा जोगाउनमा त हामी कम माइर छौँ त्यसमाथि पनि लकडाउनले गर्दा पैसा त जोगाउनै पर्छ पैसा धेरै खर्च गर्नुहुन्न सकेसम्म जोगाउँ पुर्याउनै पऱ्यो अब लकडाउन कहिलेसम्म जान्छ थाहा छैन र यो लकडाउन कहिलेसम्म जान्छ थाहा नहुँदै गर्दा हाम्रा धेरै साथीभाइहरूले यसरी उत्खनन गर्नुभएको छ नि पुराना पुराना फोटा उधिन्ने पुराना पुराना अन्तर्वार्ता उधिन्ने होइन उत्खननमा यसरी लगाएका छन् कुन दिनदेखि विश्वलाई चकित पारिदिने गरी फ्याट पत्ता लगाइदिन्छन् के अब्राहम अभ्राम् लिङ्कनलाई गोली ठोक्ने मान्छे को थियो र यो उत्खननको सबभन्दा राम्रो फाइदा भएछ सुषमा कार्कीलाई मान्छेले बिर्सिसकेका थिए फेरि खोतले पुरा र यो बिचमा एउटा घनघोर ठुलो विवाद आयो विवाद यो आयो कि झापाली खतरा गफाडी कि बाग्लुङ्गे खतरा गफाडी सोच्नु भएको थियो नि विवाद आयो भन्दा अर्कै सोचिराख्नु भएको थियो नि विवाद त्यही मात्रै हुँदैन झापाली खतरा गफाडी कि बागलुङ्गे खतरा गफाडी हुन त यो विवाद पुरानै हो नपत्याए एकचोटि हेर्नु थोरै समय दिनुहोस् चुला चुलामा चुला पाइप जान्छ मैले सुरुमा भने भने आफ्ना बुद्धिले बुद्धिले जोगी हुनु राजा नहुनु कुरा त्यही डिजलको फोरफोड मात्रै किन चाहियो इलेक्ट्रिकबाट चलाउने कार चलाउने बस चलाउने

<laughs> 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 बा, <laughs> <laughs> साथी फुग्लुक्का झापालीलाई बाग्डुङ्गेले अत्याधिक गफले पराजित गरेको छ अरू बेला चाहिँ अत्याधिक मतले हुन्थ्यो यहाँ चाहिँ अत्याधिक गफले पराजित गरेका चा। छ ने गर यस नेपालीले चान्स पायो भने गर्छ र गर्ने सबैभन्दा सुरुवाती काम भनेको गफ अनि त्यो खसी कहाँ गयो भनेको मैले यार खसी कहाँ जान्छ अब गयो होला नि खोरमा खसी बाख्रा जाने खोरमा हो नभए चर्न गयो होला अब चर्न गएको बेलामा अब आएन भने बाघले खायो होला मेरो बाख्रा नखानुहोस् है भने खान्दौँ देउरो बाख्रा त अरूको बाख्रा भाइ खान्छौँ र अलिकति मासु ल्याइदिन्छौँ अनि खाउला ए भाइ यार ठुल्ठुला मान्छेको बिचमा सानो मान्छे त कसरी हुने अब उही हिट छ फेरि नचिन्ने को होला र तर बिचमा को को बोलेर हैरान पार्यो क्या मैले बाख्रा काटेर खाएँ कि पोलेर खाएँ कि छोइला खाएँ चासो दाजु खानुहोस् खानुहोस् मजाले खानुहोस् तर नभन्नुहोस् न यार यो बेला खाएको गफ गर्ने होइन ऐना हेर्ने बेला हो ऐना हेर्ने बेला पक्कु सातपत्रे भुटन सितन त पछि खाने हो नि मैले बाख्रा काटेर खाएँ कि पोलेर खाएँ कि छोइला खाएँ कि हागुला खाएँ के चासो आफ्नै हो खानुहोस् साप्रा खानु ह्याकुलो खानुहोस् भुटन खानुहोस् त्यसपछि गिदी खानुस् मतलब हाम्रो होइन खैसीको खैसीको आन्द्रा भुँडी खानुहोस् होइन खुट्टा खानुहोस् उमालेर खानुहोस् फ्राई गरेर खानुहोस् जसरी खानुहोस् तर नभनिदिनुहोस् प्लिज त्यसो यार कत्रो कत्रो कुरा छ यहाँ गैँडाको कुरा गर्नुहोस् हात्तीको कुरा गर्नुहोस् बाख्रामा अड्किने यार तपाईँहरू जस्तो मान्छे बाख्राको जिम्मा त यो भाइलाई छोडिदिऊ नै आज त खानामै गयो हेर्नुहोस् खानामै गयो आजको दिन चाहिँ मैले बाख्रा काटेर खाएँ कि पोलेर खाएँ कि छोइला खाएँ कि त्यसपछि फेरि उहाँले खाने खाने मात्र त सुधी नै पक्छ यस लकडाउनमै बसौँ है तपाईँलाई पनि मेरो अनुरोध छ लकडाउनमै बसौँ खाना पुगेन भने लगभग छयत्तर असी करोडको राहत हामीले बाँडिसकेका छौँ सत्तरी करोड मात्र होइन कि सत्तरी अरबै बाँडे पनि हुन्छ हेर्नुहोस् रोग आयो भने त्यतिले पनि पुग्दैन रोगसँग लड्न भोकसँग भन्दा गाह्रो छ सरकारलाई पनि अनुरोध छ र जनतालाई पनि अनुरोध छ कि रोगसँग लड्न भन्दा भोकसँग लड्न सजिलो छ त्यसैले लकडाउनको नियम पालना गरौँ घरभित्रै गर बसौँ सेनिटाइज गरिराखौँ यसरी गरे पनि हुन्छ यसरी गरे पनि हुन्छ पानीको लोभ नगरौँ घर गर बाहिर ननिस्कौँ किनमेल गर्दा एकैचोटि धेरै किनमेल गरौँ थुपारेर रा राखौँ त्यो आफैमा डि हुन्छ त्यसपछि खाने गरेर पनि राखौँ धेरै किन्ने पैसा पनि हुनु पऱ्यो नि भन्नुहुन्छ होला न सत्तरी करोड अझै आउँछ नि त घरभित्रबाट बाहिर नजाउँ बाहिरबाट फर्किन साथ हात धोऊ बेला बेला सामान पानीले धोइरहँ अर्काले छोएको चिज छोएपछि हात धोऊ भित्रै हुँदाखेरि त त्यति धेरै हात धोइरहनु पर्छ भन्ने त होइन पैसा पैसा डेन्जरस चिज पैसासँग बचौँ अब पैसै नभए जिन्दगी चल्दैन भन्नुहुन्छ होला पैसाले पनि जिन्दगीको धरा पार्ने रहेछ उहाँ नन्द नन्दबाउजूहरूले पैसाले त्यति मात्रै होइन पैसा फेरि सबभन्दा घुमन्थे भने यही पैसा रहेछ क्या पैसा मान्छेलाई लकडाउन भने पनि पैसालाई लकडाउन हुँदो रहेन रहेछ पैसा घुमिरहेको छ यहाँ गयो त्यहाँ गयो उहाँ गयो घुम्यो आयो एउटाले समायो अर्काले समायो यसले दियो त्यसले दियो यहाँ गएर समात्यो यहाँ गएर समात्यो ल्याएर गन्दियो टेन्सन छ त्यसैले पैसाको कारोबारमा विशेष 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 ध्यान दिउँ र तरकारी पनि डेन्जर है मान्छेले छान्छ नि गोलबेडा यो अलिक केरा यो गडबड छ त्यसैले सकेसम्म सुरक्षित रहँ कोरोनालाई आउनै नदेऊ कोरोनाबाट बच्ने सबभन्दा मजाको टेक्निक के हो यही हो यस यति भएपछि बाँचिरहन पाइन्छ हाँसिरहन पाइन्छ मस्त रहनुहोस् तन्दुरुस्त रहनुहोस् नमस्कार